नमस्कार यहाँहरू सबैलाई आजको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सल र माइक्रोसफ्ट वर्ड प्रयोग गरेर कसरी मार्कसिट बनाउन सक्छौँ, मार्क लेजर बनाउन सक्छौँ भन्ने कुरामा छलफल गर्नेछौँ। आजको भिडियो मार्कसिट बनाउनमा आधारित रहनेछ। हामीले अघिल्लो भिडियोमा मार्क लेजर कसरी बनाउने, मार्क लेजरमा टोटल कसरी गर्ने, पर्सेन्ट कसरी निकाल्ने, पास फेल कसरी छुट्याउने भन्ने कुरा सिक्यौँ र आजको भिडियोमा त्यो लेजरबाट मार्कसिट कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। सबैभन्दा सुरुमा हामी मार्कसिट डिजाइन माइक्रोसफ्ट वर्डमा गर्नेछौँ र माइक्रोसफ्ट वर्डमा नै सम्पूर्ण विद्यार्थीहरूको एकैचोटि छोटो समयमा नै मार्कसिट बनाउन कसरी सिक्छौँ, कसरी सकिन्छ भन्ने कुराको बारेमा हामी आज सिक्नेछौँ। हामी माइक्रोसफ्ट वर्ड खोलौँ। माइक्रोसफ्ट वर्डमा जस्तै माइक्रोसफ्ट वर्डमा यो एउटा मेनुअल्ली टाइप गरेर डिजाइन गरेको रिपोर्ट कार्ड हो यो। यो रिपोर्ट कार्डमा हामीले जस्तै यसलाई अलिक सानो पारेर मेन हेरौँ, मेनुअल्ली डिजाइन गरेको यो रिपोर्ट कार्ड हो। जस्तै यहाँनिर हामीले स्कुलको नाम लेखेको छौँ, ठेगाना लेखेको छौँ, यहाँनिर स्कुलको के अरे यो रिपोर्ट कार्ड थर्ड टर्म प्रोग्रेस रिपोर्ट भनेको छौँ, यहाँनिर नेम दिएको छौँ, यहाँनिर जस्तै हाम्रो कुनै क्लासमा एउटा क्लासमा 10 स्टुडेन्टहरू छ भने 10 स्टुडेन्ट्सहरूको नाम हामी मेन्युअली टाइप गर्ने, 10 टाइम्स यो डिजाइन गर्ने काम एकदमै झन्झटिलो हुन्छ। त्यही भएर त्यही कामलाई हामी आज सजिलो तरिकाले गर्ने कुरा सिक्नेछौँ। यहाँ नाम आफै आओस्, रोल नम्बर आफै आओस्, अनि त्यस पछाडि यहाँ उसले प्राप्त गरेको प्राप्ताङ्क आफै आओस्, यसमा रिजल्ट आफै आओस्, यसमा जस्तै रिमार्क्स, यहाँ रिमार्क्स टाइप गरौँ, आरपिएम रिमार्क्स, यहाँ रिमार्क्स पास हो भने पास, फेल हो भने फेल, आफै आओस्, यहाँ कति दिन प्रेजेन्ट भएको, उसको ऱ्याङ्क के भएको, यहाँ सबै आफै आओस् भने भन्ने आउने गरेको हामी एउटा रिपोर्ट बनाउनेछौँ। अब जस्तै यति चाहिँ हामी आफैले सुरुमा डिजाइन गर्नु पऱ्यो। यो भनेको हामीले पेज बोर्डर हालेको छौँ छेउछेउमा, होइन, यहाँनिर टेबल बनाएर उसको लागि एउटा रिपोर्ट टेबल बनाएको छौँ, अनि यो जति कुराहरू छ यिनीहरू चाहिँ हामीले मेनुअल्ली आफै टाइप गरेर नै बनाउने हो। जस्तै क्लास 8, अनि त्यस पछाडि यो फुल मार्क्स सबैको 100, पास मार्क्स सबै, जस्तै यो ओबिटिईको फुल मार्क्स 50 मात्रै होला, 50, अनि त्यस पछाडि यो ओपिटी म्याथको पनि मानौँ 50, 50 हो भने ल यो एउटा हामी माइक्रोसफ्ट वर्डमा डिजाइन गर्ने हो। अब यसमा कसरी एकैचोटि मानौँ 50 विद्यार्थी छ भने कसरी एकैचोटि चाहिँ यसको मार्कसिट मार्क लेजर सरी मार्कसिट बनाउने त त्यो कुरा चाहिँ हामी आज गरेर हेर्दैछौँ। यसलाई मैले फेरि अलिकति ठुलो बनाएँ, जुम गरेँ। अब हामी सबैभन्दा सुरुमा जस्तै हाम्रो मार्क लेजर एक्सलमा बनाउनेछौँ। जस्तै मैले यहाँ अलरेडी बनाइसकेको छु, मार्क लेजर बनाउनेछौँ। यो चाहिँ एउटा हाम्रो मार्क लेजर भयो। जस्तै कक्षा 8 कुनै कक्षाको कुनै सेक्सनको एउटा विद्यार्थीहरू 10 रहेछन्, 10 विद्यार्थीहरू रहेछ। यो 10 विद्यार्थीहरूमा 10 विद्यार्थीहरूले यी सब्जेक्टहरूमा 8 सब्जेक्टहरूमा यति ल्याएको रहेछ, यति यो टोटल अप्टेन मार्क यति हो। यो हामीले निकाल्न अघिल्लो भिडियोमा पनि सिकिसकेको छौँ, रिजल्ट पास फेल निकाल्न पनि अघिल्लो भिडियोमा सिकेको छौँ, ऱ्याङ्क फर्स्ट सेकेन्ड थर्ड छुट्याउन पनि अघिल्लो भिडियोमा सिकेको छौँ, र यो प्रेजेन्ट डे भनेको विद्यार्थी कति दिन आयो भनेर यो मेन्युअल्ली हान्ने, उसको हाजिर खाता हेरेर एटेन्डेन्स रेकर्ड हेरेर हामी मेन्युअल्ली नै टाइप गर्ने हो। यो रेकर्ड चाहिँ अब हामी माइक्रोसफ्ट वर्डको अघिको हाम्रो डिजाइनभित्र त्यो रिपोर्ट कार्डको डिजाइनभित्र आफै अटोमेटिकली कसरी जान्छ भनेर ट्राई गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। ल यो रिपोर्ट हाम्रो यहाँनिर छ, यो रिपोर्ट मैले डेस्कटपमा यहाँनिर मेल मर्ज 1 भनेर राखेको छु। अब फेरि हामी त्यहीँ गएर हेरौँ। ल अब त्यसलाई यहाँ ल्याउनको लागि सबैभन्दा हाम्रो सुरुमा मेलिङ्स यहाँनिर रहेको छ,
यो मेलिंग्स में क्लिक करने सो मेलिंग्स पछाड़ी यानी हमी सीधे सिलेक्ट रेसिपिएंट्स में जान सो सिलेक्ट रेसिपिएंट्स में गए यूज एक्जिस्टिंग लिस्ट कर सो हमें ऑलरेडी नहीं हम डाटा से तैयार करेंगे सो मने हमें यूज एक्जिस्टिंग लिस्ट कर सो है ना हमें पची डाटा तैयार कर सो मने टाइप न्यू लिस्ट कर सो तर हाम्रो यो डाटा धेरै भएको कारणले गर्दा हामीले अगाडि नै अलरेडी तयार गरेको छ भने चाहिँ युज एक्जिस्टिङ लिस्ट गर्छौँ हामीले अलरेडी तयार गरिसकेको छौँ अघि एकचोटि हेरि पनि सक्यौँ डाटा ल अब त्यो डाटा कहाँ छ भन्दा मैले डेस्कटपमा राखेको थिएँ डेस्कटपको मेल मर्ज वान भन्नेमा राखेको थिएँ त्यो मैले ओपन गरेँ ल यसको सी टूमा थियो त्यो डाटा सी टूमा थियो ओके ल अब हाम्रो त्यो यहाँ आउनको लागि रेडी भयो यसरी हामीले त्यो फाइललाई छानिसक्यौँ त्यसको डाटालाई यहाँ तान्नको लागि रेडी गरिसक्यौँ अब यहाँ तान्ने हो जस्तै त्यहाँ भएको सबै डाटाहरू यहाँ देखिन्छ जस्तै नेम भनेको ठाउँमा हामी विद्यार्थीको नाम राख्न चाहन्छौँ भने यहाँनिर इन्सर्ट मर्ज फिल्डमा गएर यहाँनिर नेम त्यो एक्सेल डाटाको यहाँनिर तपाईँलाई म एक्सेल डाटा देखाइदिन्छु सरी यो उता युज भइराखेको कारणले गर्दा खुलेन ल यहाँ यहाँनिर नेम छ त्यो चाहिँ अघिको हाम्रो एक्सेल फाइलको टपमा नेम अनि त्यस पछाडि सब्जेक्टको नामहरू अनि त्यस पछाडि टोटल अपटेन मार्क अनि उसको रिजल्ट उसको ऱ्याङ्क उसको प्रेजेन्ट डे हामीले अगाडि एक्सेल फाइलमै तयार गरेका थियौँ त्यो शीर्षकहरू चाहिँ सबै यहाँ देखिएको छ जस्तै नेम भनेको ठाउँमा हामीले नेमलाई राखिदिउँ नेम भनेको ठाउँमा यसलाई नेममा राखिदिउँ रोल नम्बरमा हामी जस्तै सिरियल नम्बर हालिदिउँ सिरियल नम्बर रोल नम्बर उस्तै हो सिरियल नम्बर हालिदिउँ जस्तै क्लास एट भइगयो कुन सेक्सन हो यदि सेक्सन पनि हाल्ने हो भने हामी आफै मेन्युअली यहाँनिर जस्तै SECTION सेक्सन जस्तै सेक्सन भनौँ डी सेक्सन रहेछ अरे सेक्सन डी हेर्नु यसलाई अलिकति ब्याक स्पेस हालेर सिधा पारिदिउँ ल यो भयो अब हामीलाई मेन चाहिएको भनेको यहाँ मार्क्स हो होइन प्रत्येक यो सब्जेक्टको नामहरू भयो यो सब्जेक्टमा कति मार्क्स आएको छ त उसले कति प्राप्त गरेको छ प्राप्ताङ्क त्यो चाहिँ हाम्रो उता एक्सेल सिटमा छँदैछ त्यसलाई यहाँ तान्ने मात्रै हो हामीले हेरी हेरी टाइप गर्नु पर्दैन जस्ट शीर्षक तानिदिउँ भने भइहाल्छ जस्तै यहाँनिर हाम्रो सुरुमा नेपाली सब्जेक्ट त्यसपछि तलतिर इन्टर हान्दै हामी तलतिर जानेछौँ नेपाली पछाडि इङ्ग्लिस सब्जेक्ट इन्टर त्यस पछाडि अर्को हामी इङ्ग्लिस पछाडि म्याथ सब्जेक्ट इन्टर त्यस पछाडि हामी साइन्स सब्जेक्ट इन्टर यसरी नै हामी सबै सब्जेक्टहरू चुज गर्नेछौँ सोसल सब्जेक्ट अनि यो ओबिटी दुईचोटि भएछ ओबिटी पछाडि ओबिटी म्याथ ल यो अपटेन मार्क्सहरू यी सब्जेक्टमा अब कति आएको छ उसले आफै गेम त्यहाँ हेरेर लेखिदिन्छ अब रिमार्क्स पास भयो कि फेल भयो त ल बिचमा लेख्ने गरी यहाँ लेख्ने गरी यहाँनिर रिमार्क्स पनि हालिदिन्छौँ रिमार्क्स कहाँ छ रिजल्ट नै रिमार्क्स हो हाम्रो रिजल्ट अब त्यस पछाडि यहाँनिर प्रेजेन्ट डे भनेको ठाउँमा यही प्रेजेन्ट डे हालौँ यहाँको यहाँनिर ऱ्याङ्क भनेको ठाउँमा ऱ्याङ्क हालौँ अब यो प्रेजेन्ट डे हाल्दा यहाँ तल लाइनमा सरेको छ यो केही पनि हुँदैन भरे प्रेजेन्ट डे आउने बित्तिकै आफै मिलेर बस्छ ल यो सबै हामीले त्यहाँको हालिसक्यौँ हाम्रो अब जस्तै मानौँ मैले यहाँ 10 विद्यार्थीको रेकर्ड राखेको छु भने 10 विद्यार्थीको प्रोग्रेस रिपोर्ट रेडी भइसक्यो एकजनाको तयार पार्ने बित्तिकै 10 विद्यार्थीको रेडी भइसक्यो मानौँ कुनै कक्षामा 50 विद्यार्थी छ भने यो सुरु एकजनाको विद्यार्थीको रिपोर्ट तयार गरेपछि 50 विद्यार्थीको रिपोर्टहरू रेडी भयो बराबर मान्न सकिन्छ अब यसलाई एकैचोटि
कक्षाको सबै विद्यार्थीको रेकर्डहरु तयार गर्न सकिन्छ मानौ अहिले हेरौं त कस्तो देखिएछ ल यो प्रिभ्यु गरेर यहाँ नेर प्रिभ्यु रिजल्ट छ प्रिभ्यु रिजल्ट गरेपछि यहाँ नेर नामहरु सबै आएको जस्तै नेम क्रिटिना श्रेष्ठ रोल नम्बर 1 यहाँ नेर सेक्सन अनि कति पढ्दै रहेछ ल रोल नम्बर 1 क्लास 8 सेक्सन डी त्यस्तै उसको रिपोर्ट नेपालीमा उसले 45 स्कोर गरेछ इंग्लिशमा यहाँनिर हेरौँ त यो लिस्ट यो चाहिँ एक्सलबाट तानेर आएको नेपालीमा 45 इङ्ग्लिसमा 64 65 म्याथ्समा 45 यसरी यो चाहिँ एक्सलबाट ताने अनि उसको रिमार्क्स पास भएको रहेछ त्यो पनि आयो यहाँ त्यस्तै उसको प्रेजेन्ट डे 54 डे ऱ्याङ्क 8th भएको रहेछ यो पनि आयो सबै अब यहाँ तलतिर खाली ठाउँ छ यो खाली ठाउँमा जस्तै टिचरहरूले साइन गर्ने क्लास टिचरले प्रिन्सिपलले साइन गर्ने यहाँनिर चाहिँ यो रेङ्कको मतलबहरू लेखिदिने टोटल एब्सेन्ट प्रेजेन्ट के लेखिदिने यो ठाउँ यसरी युज गर्न सकिन्छ ल जस्तै क्रिटिना श्रेष्ठ भन्ने विद्यार्थीको यसरी आयो भने सबै विद्यार्थीको मानौँ हामीसँग 50 विद्यार्थी मैले 10 विद्यार्थीको रेकर्ड तयार गरेको छु मानौँ मैले 10 अब एकैचोटि रेकर्ड जेनेरेट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर हामी एक एकजनाको हेर्न पनि सक्छौँ जस्तै रोल नम्बर 1 रोल नम्बर 2 हेर्ने भने रोल नम्बर 2 जस्तै नाजिया खती एउटा रोल नम्बर 2 रोल नम्बर 3 जस्तै प्रतीश सापकोटा रोल नम्बर 4 डिमन्स बन्जारा रोल नम्बर 5 जुनु श्रेष्ठ रोल नम्बर 6 अनुपमा राई रोल नम्बर 7 यिनीहरूको यो आफै यसरी बनिँदै जान्छ आउँदै जान्छ र सबैको एकैचोटि गर्नु पर्यो एकजनाको यसरी हेर्न पनि सकिन्छ सबैको एकैचोटि गर्न पनि सकिन्छ जस्तै सबैको एकैचोटि गर्नु पऱ्यो भने यहाँनिर एडिट इन्डिभिजुअल डकुमेन्टमा गएर जस्तै यहाँ अल सबैको गर्ने हो कि कति रोल नम्बरदेखि कति रोल नम्बरसम्मको जेनेरेट गर्ने हो त्यसरी हेर्न सकिन्छ मानौँ हामी 10 एकैचोटि गर्छौँ जतिजना विद्यार्थी छ कक्षामा त्यतिजनाकै गर्छौँ मैले चाहिँ 10 विद्यार्थी बनाएको छु यो एक्जाम्पलको लागि मात्रै ओ के गर्ने भने अब 10 एकैचोटि तयार भयो यहाँ त जस्तै फर्स्ट पेजमा हामी यहाँनिर फर्स्ट पेजमा छौँ फर्स्ट पेज रोल नम्बर 1 छ फर्स्ट पेज सेकेन्ड पेज रोल नम्बर 2 छ थर्ड पेज रोल नम्बर 3 छ यसरी नै उनीहरूको पास फेलको यो कोही विद्यार्थी फेल भएको छ भने फेल पनि देखाइदिन्छ उता एक्सलमा जे रिपोर्ट छ मार्क एक्सलको मार्क लेजरमा जे छ यहाँ वर्डमा पनि त्यही रिजल्ट सो गरिदिन्छ हामी यसैलाई प्रिन्ट गरेर हामी मार्कसिटको रूपमा विद्यार्थीहरूलाई प्रदान गर्न सक्छौँ यसरी हामी सजिलै मार्कसिट बनाएर आफ्नो कक्षाका विद्यार्थीहरूलाई बाँड्न सक्नेछौँ हवस् त भिडियो हेरिदिनुभएकोमा धन्यवाद र यसलाई प्र्याक्टिस गरेर अझ योभन्दा धेरै आकर्षक रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ आकर्षक बनाएर आफ्नो कक्षाका विद्यार्थीहरूलाई दिन सक्नुहुनेछ विशेष गरी सरकारी विद्यालयहरूमा यो मार्कसिट बाँड्ने चलन छैन यसमा विभिन्न हामी के भन्छ एप्लिकेसनहरूको प्रयोग नहुनाको कारणले गर्दा पनि यो नबाँडिएको भनेर भनिन्छ तर एप्लिकेसन बेगर पनि हामी यो माइक्रोसफ्ट वर्डको मद्दतले पनि हामी राम्रो मार्कसिट डिजाइन गरेर विद्यार्थीहरूलाई उनीहरूको प्रोग्रेस कस्तो हुँदैछ भनेर विद्यार्थीहरूलाई विद्यार्थीको अभिभावकलाई दिन सकिन्छ हवस् त धन्यवाद